सामान्य सभामुख महोदय यो सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी ल्याइदा म दुर्भाग्यवश यो संसदमा थिइनँ तैपनि यो पछिल्लो प्रतिवेदन जुन समितिबाट आएको छ त्यसलाई मैले सरस्वती अध्ययन गर्दाखेरि तिनवटा कुरामा मेरो ध्यान गएको छ र मेरो दलका सहयात्री सांसदहरू मान्य डिपी अरियाल मान्य सुवना श्रेष्ठले भन्नुभएका कुराहरूलाई समर्थन गर्दै यी तिनवटा कुरा चाहिँ म यहाँ दर्ज गर्न चाहन्छु एउटा यो राष्ट्र ब्याङ्क ऐन दुई हजार अन्ठाउन्नसँग सम्बन्धित संग दफा सातमा केही म्यान्डेटहरू दिइएको थियो राष्ट्र ब्याङ्कलाई दिइएको छ दिने गरिएको छ र यसमा थप्न खोजिएको थियो कि यो पच्चिस करोडभन्दा बढी सेयर वा पाँच करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो तर समितिले यसलाई पुरै डाइल्युट गरेर पच्चिसलाई पचास पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ अब यो कुनियतसहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ यो सेटिङ यो जुन यो एकदम अवाञ्छि सेटिङ छ त्यो यहाँ पनि झल्कियो र यसलाई अब एनआरबी राष्ट्र ब्याङ्क भएको भए अलि स्वायत्त छ अलिकति प्रोफेसनल छ मेरिटोक्रेटिक छ विभाग त आफ्नै औलामा चलाउन सकियो त्यसैले यो मैले जनताका जनताको लाई सुसूचित गर्ने हेतुले मैले यो कुरा राखेँ अर्को सहकारी ऐन दुई हजार चौहत्तरको दफा मा दफा दुईमा व्यक्तिगत बचतको सीमा पच्चिस लाख तोकिएको थियो यसलाई पनि समितिले गायब गरिदिएछ दुई हजार चौहत्तर असोज तिनको सहकारी विधेयकमा छ सय त्रियानब्बेवटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ त्यस त्यो श्रृङ्खला त्यति बेला रोकियो भनेको त यसलाई अझै चाहिँ कन्टिन्यू नै गरिराखिएको छ तेस्रो महत्त्वपूर्ण विषय चाहिँ यो संविधानको एकल अनुसूचित पाँचमा जुन सङ्घलाई दिइएको एकल अधिकार छ त्यसमा सहकारी संस्थाहरूको नियमन भन्ने उसलाई सङ्घलाई मात्रै छ प्रदेशलाई स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने विस्तार गर्ने जस्ता कुराहरू थिए तर त्यसपछि ल्याइएका ऐनहरूमा चाहिँ यसलाई नजरअन्दाज गरिएको छ त्यसैले संविधानसँगै बाजिने ऐन र नियमावलीहरूमा को सुधार पनि चाहिँ आवश्यक छ र त्यतातिर चाहिँ यो अहिलेको यो विधेयकले चाहिँ ध्यान दिन सकेको छैन भन्ने कुरा मैले चाहिँ यो जनहितको लागि यति चाहिँ मैले कुरा राखेँ हस् धन्यवाद